नमस्ते मेरा प्यारा भाई बहिनीहरू, म नेपाली शिक्षिका मन्जु भट्टराई। आज चाहिँ म पठन पाठन निरन्तरता दिने क्रममा कक्षा दुईको आज ज्ञानी बन्यो कथा पढ्छौँ। आज हामीले यसभन्दा अगाडि चाहिँ कविता पढेका थियौँ, हाम्रो देश। हजुरहरूलाई थाहा छ नि, सम्झनुहुन्छ नि हजुरले कविता, हाम्रो देशको बारेमा कविता पढेका थियौँ। लय हालेर वाचन गऱ्यौँ, त्यसका भावहरू बुझ्यौँ, शब्दको अर्थ पढ्यौँ, हो कि होइन? अनि त्यसमा सोधिएका प्रश्नका उत्तरहरू पनि हामीले भन्यौँ। आशा छ हजुरहरूले ती उत्तरहरू घरमा गर्नुभएको छ, होमवर्क लेख्नु भएको छ भन्ने आशा लिँदै आज चाहिँ म पाठ दुईको कथा राज ज्ञानी बन्यो कथा हजुरहरूलाई सुनाउँछु। ध्यान दिएर सुन्नुहोला है त। अब म सुरुवात गर्छु। एकादेशमा बाबुआमाको प्यारो छोरो राजकुमार बस्थ्यो एउटा घरमा। राजकुमारलाई चाहिँ बाबुआमाले के भन्नुहुन्थ्यो भन्दा, माया गरेर राज भनेर बोलाउनुहुन्थ्यो बाबुआमाको एक्लो छोरो राज। सबैको प्यारो थियो। बाबुआमाको चाहना चाहिँ ऊ राम्रो बाटोमा हिँडोस्, असल बनोस् भन्ने बाबुआमाको चाहना थियो। र उहाँहरूले चाहिँ अनुशासनमा राख्न खोज्नुहुन्थ्यो राजलाई। तर समय बित्दै गएपछि राज चाहिँ खराब साथीहरूको सङ्गतमा पुग्छ र उसले चाहिँ नराम्रा बानीहरू देखाउन थाल्छ। विद्यालय जाने न्यूमा ऊ अन्तै जान्छ र उसका साथीहरूले चाहिँ के भनेर उचाल्थे भने, तिमी धनी बाउको छोरो हो, तिम्रो बाबासँग धेरै पैसा छ, तिमीले पैसा माग न, मिठा मिठा खानेकुराहरू किनेर खान पाइहाल्छ, तिमीले किन दुःख गर्नु पर्यो, तिमीले दुःख गर्न पर्दैन राज भनेर साथीहरूले उचाल्ने र उराल्ने गर्थे। तर राज पनि साथीहरूकै सङ्गतमा लागेर उसले चाहिँ साथीहरूले देखाएको नराम्रो बाटोमा बिस्तारै बिस्तारै हिँड्दै जान थाल्यो। घरमा भनेको नमान्ने, त्यसपछि घरमा साना साना भाइ बहिनीहरूसँग झगडा गर्ने, आफ्नो गृह कार्य नगर्ने, नपढ्ने, विद्यालय जान्छु भन्ने, विद्यालय जान पनि नखोज्ने, जान्छु भनेर ऊ अन्यन्त्रै जान थाल्यो। समय बित्दै गएपछि ऊ झनभन्दा झन खराब हुन थाल्यो, झनभन्दा झन बदमास हुँदै गयो र आफ्ना गाउँका टोलका छरछिमेकका छोराछोरीहरूलाई चाहिँ के गर्यो, झगडा गर्ने काम गर्थ्यो, पिट्ने, धकल्ने, त्यसपछि नराम्रो शब्दहरू बोल्ने काम गर्थ्यो। अर्काको घरमा भएका बिरुवाहरू, साना साना फुलका बोटहरूलाई चाहिँ उसले उखाल्ने काम चाहिँ राजले गर्न थाल्यो र सबैले छरछिमेक टोलमा चाहिँ सबैजनाले के भन्न थाले भने, बदमास केटो भनेर बोलाउन थाले। सबैजनाको नजरमा चाहिँ ऊ एउटा बदमासी भनेर चिनिन थाल्यो। र यो सबै कुराहरूले चाहिँ बाबुआमालाई चाहिँ गाउँमा छरछिमेकमा चाहिँ आफ्नो मुख देखाउन पनि लाज लाग्ने भइसकेको थियो। र यस्तो स्वभावले गर्दा बाबुआमालाई ठुलो चिन्ता पर्दै जान थाल्यो। एक दिनको कुरा हो, राजले चाहिँ के गर्यो थाहा छ हजुरहरूलाई? एक दिनको कुरा हो, राज विद्यालय जान्छु भनेर झोला बोकेर विद्यालय हिँडेको ऊ राज चाहिँ के गर्यो भन्दा, एउटा हुल देख्यो उसले हिँड्दा हिँड्दै बाटोमा, र त्यही हुलमा पुग्यो। त्यहाँ हुलमा त ती केटाहरू चाहिँ के गर्दै थिए भन्दा, विद्यालयबाट अन्यन्त्र जाने योजनाहरू बनाइरहेका थिए। र ऊ पनि तिनीहरूसँगै कहाँ पुगे भन्दा, विद्यालय नगइकन ब्याग त्यतै राखेर ऊ चाहिँ एउटा आँपको बगैँचामा आँप चोर्न भनेर उनीहरूसँगै हिँडे। उसले चाहिँ आफ्नो बाबुआमाले देखाएका असल बाटाहरू, राम्रा कुराहरू, खराब साथीको सङ्गतले गर्दा सबै कुरा बिर्सिसकेको थियो। र ऊ चाहिँ के गर्यो भन्दा, साथीहरूसँगै आँप चोर्न भनेर बगैँचामा पुग्यो। त्यहाँ लटरम्मै आँप पाकेका रहेछन्। उसले त्यो देखेपछि उसका साथीहरू सबैजना आँपको बुटमा चढे। ऊ पनि आँपको बुटमा चढ्यो, साथीहरू माथि पुगेर अघाउन्जेलसम्म आँप खाए। राज भने अलि सानो थियो, त्यसैले गर्दा ऊ माथि पुग्न सकेन, आँप पनि राम्रोसँग खान सकेन। ऊ चाहिँ माथि पुग्ने कोसिस गरिरहेको थियो, तर चाहिँ के भयो भन्दा, बारी धनीले उताबाट दौडिँदै आएको दृश्य चाहिँ, बारी धनी आइरहेको कुरा चाहिँ उसका साथीहरूले थाहा पाइसकेका थिए र उनीहरू चाहिँ हत्तनपत्त रुखबाट झरेर भागिरहेका थिए भने, राजले चाहिँ यो कुराको पत्तो नै पाएन। के भयो भन्दा, साथीहरू त भागिसकेका थिए, ऊ पनि भाग्ने कोसिस गर्ने रुखबाट झर्ने कोसिस गरिरहेको थियो। यही क्रममा चाहिँ बारी धनीले कसलाई समात्यो भन्दा, राजलाई समात्यो।
राजलाई समातेपछि के भयो हजुरहरूलाई थाहा छ सुन्नुहोस् राजलाई समातिसकेपछि बारी धनीले पख्त चोरलाई म पुलिस कहाँ लगेर जिम्मा लगाउँछु तैँले मेरो बारीको आँप चोरेछस् पख भनेर गाली गरेपछि राज चाहिँ थरथर काम्दै थियो र रुँदै थियो मैले गल्ती गरेँ माफ गर्नुहोस् अब आइन्दा यस्तो गल्ती म कहिल्यै गर्दिनँ म खराब साथीको सङ्गतमा लागेर नराम्रो बाटो हिँड्न पुगेछु आफ्नो बाबु आमाले देखाएका सम्पूर्ण बाटोहरू मैले सम्पूर्ण कुराहरू मैले बिर्सिएछु भनेर चाहिँ फेरि राजले चाहिँ माफी माग्यो र बारी धनीले पनि के भन्यो भन्दाखेरि ल भइगयो नि त भनेर एकचोटिलाई छोडिदिएँ भनेर चाहिँ राजलाई छोडिदिन्छन् र त्यसपछि राज चाहिँ घरमा गएर त्यो त्यस दिनदेखि खराब साथीहरूको सँग छाडेर के गर्छ भन्दा राम्रा कुराहरूलाई चाहिँ उसले सिक्छ र आफ्नो बाबुआमा गुरुआमाले भन्नुभएका गुरुबाबाले भन्नुभएका राम्रा कुराहरू चाहिँ पालना गर्छ भनेका कुराहरू मान्छ र आफ्ना पठन पाठनलाई निरन्तरता दिन्छ पढ्ने लेख्ने काम गर्छ नियमित विद्यालय जान्छ र ऊ बिस्तारै क्लासमा कक्षामा पनि ऊ जान्ने भइसकेको हुन्छ र ऊ चाहिँ प्रथम हुन्छ यसरी राज चाहिँ के भयो भन्दा ज्ञानी बन्यो यो चाहिँ हाम्रो पार्ट दुईको राज ज्ञानी बन्यो भन्ने कथामा चाहिँ यी कुराहरू अभिव्यक्त गरिएको छ बुझ्नुभयो होला नि राज चाहिँ के छ भन्दा बाबुआमाको एक्लो छोरो राज बाबुआमाको एक्लो छोरो हुन्छ उसको चाहिँ खराब बाटोमा नहिँडोस् भन्ने चाहना चाहिँ बाबुआमालाई हुन्छ र ऊ चाहिँ तर साथीहरूको खराब सङ्गतका कारणले ऊ चाहिँ के गर्यो भन्दा सानो सानो कुरामा झगडा गर्ने स्कुलबाट भाग्ने बाबुआमाले भनेको कुरा नमान्ने पौडी खेल्न जाने अनि टोलका साना साना केटाकेटीलाई पिट्ने र अर्काको बगैँचाको बिरुवाहरू उखाल्ने जस्ता नराम्रा कामहरूले के गर्यो भन्दा दिनौ गर्न थाल्यो अर्थात् दिनदिनै गर्न थाल्यो यस्तो काम गरेपछि पक्कै पनि हाम्रो टोल छर छिमेकमा के हुन्छ भन्दा हामी राम्रो बच्चा राम्रो राम्रो छोराछोरी राम्रो सन्तानका रूपमा त हामी चिनिन्नौँ हो कि होइन यदि हामीले त्यस्ता नराम्रा कामहरू गऱ्यौँ भने हामीलाई सबैजनाले बदमास भन्नुहुन्छ हामीलाई सबैले पनि कसैले पनि माया गर्नुहुन्न सबैजनाले घृणा गर्नुहुन्छ सबैजनाले बदमास भन्नुहुन्छ त्यस्तै गरेर राजलाई पनि के भयो भन्दा बदमास बदमासी केटो भनेर सबैजनाले चिन्न थाले यो सबै कुराले कसलाई असर गरेको थियो थाहा छ हजुरहरूलाई यो सबै कुराले चाहिँ उहाँको बाबुआमालाई पनि असर गरेको थियो राजलाई मात्रै असर नगरिकन बाबुआमा आमालाई पनि टोलमा छर छिमेकमा चाहिँ लाजको मर्नु भइसकेको थियो आफ्नो मुख देखाएर हिँड्न पनि लाज भइसकेको थियो मेरो छोरो हो भन्नलाई पनि लाज भइसकेको थियो यो सबै कारण चाहिँ के थियो भन्दा राजको खराब साथीको सङ्गत गर्नाले त्यस्तो भएको थियो र उसले चाहिँ एक दिन चाहिँ मैले भनिसकेँ ऊ चाहिँ आँप चोर्न भनेर जान्छ त्यसपछि बारी धनीले समात्छ समातिसकेपछि बल्ल चाहिँ उसको आँखा खुल्छ सुन्नुभयो नि मेरा प्यारा भाइ बहिनीहरू हामीले कहिल्यै पनि नराम्रो काम गर्नु हुँदैन खराब साथीको सङ्गत त हामीले गर्नै हुँदैन कसैले हामीलाई नराम्रो काम नराम्रो कुरा भन्छ कसैले केही कुरा सेयर गर्छ कतै जाउँ भन्छ कतै घुम्न जाउँ भन्छ भने त्यो कुरा चाहिँ हामीले आफ्नो बाबुआमा हाम्रा गुरुबाहरूलाई हाम्रो शिक्षक टिचरहरूलाई चाहिँ हामीले खबर गर्नुपर्छ हामीले भन्नुपर्छ सेयर गर्नुपर्छ र खराब साथीहरूको सङ्गत त हामी कदापि गर्नु हुँदैन र आफ्नो पढाइलाई पनि निरन्तरता दिनुपर्छ समयमा स्कुल जाने आउने त्यसपछि नराम्रा केटाकेटीको सङ्गत नगर्ने यदि कसैले केही भन्छ भने आफ्नो प्यारेन्ट्सलाई आफ्नो अभिभावकलाई चाहिँ उतिखेरै जानकारी दिने भन्ने र आफ्नो गुरुबा गुरुआमाको आफ्नो आमा बाबाको चाहिँ आज्ञा पालना गर्नुपर्छ अर्थात् भनेका कुराहरू राम्रा कुराहरू उहाँहरूले त हामीलाई राम्रै कुरा ज्ञान दिनुहुन्छ राम्रै कुराको ज्ञान दिनुहुन्छ त्यो कुराहरू चाहिँ हामीले चाहिँ पालना गर्नुपर्छ त्यसबाट पक्कै पनि हामीलाई के हुन्छ भन्दा आफ्नो नै हित हुन्छ आफ्नो नै फाइदा हुन्छ आफ्नो नै भविष्य उज्जवल हुन्छ उहाँहरूले दिएको आज्ञा पालना गर्नुपर्छ र यस कथाबाट चाहिँ हामीले के शिक्षा पाउन सक्छौँ भन्दा खराब साथीको के गर्न हुँदैन सङ्गत गर्न हुँदैन खराब साथीको सङ्गत गर्न हुँदैन हो कि होइन जसरी खराब साथीको सङ्गत गर्नाले त्यो राजलाई के भयो चोरका रूपमा चिनियो राज एउटा बदमासी केटोको रूपमा चिनियो आफ्नो बाबा मम्मीलाई पनि लाज लाग्ने भइसक्यो
ओके हैन उले आफ्नो त इज्जत फाल्यो आफ्नो बाबा मम्मीको पनि उले इज्जत फाल्ने काम गर्यो नराम्रो काम गर्ने गर्नाले त्यस्तो भयो त्यसैले हामीले खराब साथीहरूको सङ्गत गर्नु हुँदैन कसैसँग झै झगडा गर्ने जस्ता नराम्रा कामहरू पनि हामीले गर्नु हुँदैन थाहा छ नि कसैसँग झै झगडा गर्नु हुँदैन आफूभन्दा साना भाइ बहिनीलाई माया गर्नुपर्छ ठुलालाई आदर सम्मान गर्नुपर्छ आफ्ना जिम्मेवारी आफ्ना कामहरूलाई पनि हामीले पुरा गर्दै लानुपर्छ र हामी एउटा समाजमा असल नागरिक हुनुपर्छ राम्रो व्यक्तिका रूपमा चिनिनुपर्छ हो कि होइन हामीले ठुलो कुरा त हामीले गर्नै पर्दैन त हामीले आफूले जानेका कुराहरू आफ्ना राम्रा कुराहरू भाइ बहिनीलाई सिकाउने आफ्नो टोल छर छिमेकमा आफूले सकेको काम गर्ने सकेको सहयोग गर्ने नराम्रा कुराहरूतिर नलाग्ने आफ्नो घर वरिपरि फुलहरू लगाउने हो कि होइन अर्काको घरमा भएका फुल बोट बिरुवा उखेल्ने काम गर्यो राजले त्यस्तो काम हामीले कहिले गर्नु हुँदैन आफ्नो घर वरिपरि राम्रो गर्ने सफासुग्घर गर्ने फुर्सदको समयमा हो कि होइन हो हामीले पढाइलाई चाहिँ बढीभन्दा बढी समय दिने र बाँकी रहेको समयलाई चाहिँ हामीले घरमा दिने आफ्नो मम्मी बाबालाई सहयोग गर्ने काम गर्नुपर्छ यसरी खराब साथीको सङ्गत गर्नाले हामी खोला गरेर खोलामा पौडी खेल्न गएर साथीभाइसँग झगडा गरेर त के हुन्छ हामीलाई नै त्यसले हानि पुर्याउँछ भन्ने सन्देश चाहिँ यसले दिएको छ बुझ्नुभयो नि रात चाहिँ कसरी ज्ञानी बन्यो भन्दा उसको होस चाहिँ बल्ल आयो ऊ एउटा चोर भनेर चिनिसकेपछि बदमास भनेर चिनिएपछि र उसलाई बल्ल बोध भयो उसले बल्ल जान्यो मैले नराम्रो काम गर्न पुगेछु भन्ने हो कि होइन हो ऊ चाहिँ ज्ञानी बनिसकेपछि उसले आफ्नो पठन पाठनलाई निरन्तरता दिइसकेपछि चाहिँ ऊ के भयो कक्षामा प्रथम भयो गुरुको त्यसपछि बाबा आमाको सबैजनाको प्यारो छोरोका रूपमा ऊ फेरि चिनिन पुग्यो भन्ने सन्देश चाहिँ चिनिन पुग्यो भन्ने कुरा चाहिँ प्रस्तुत कथाबाट हामीले पाउन सकिन्छ र खराब साथीको सङ्गत गर्नु हुँदैन भन्ने सन्देश पनि यस कथाबाट हामीले पाउन सक्छौँ हजुरहरूले बुझ्नुभयो होला यो कथा राज ज्ञानी बन्यो यस कथालाई चाहिँ हजुरहरूले एकचोटि फेरि घर पनि पढ्नुहोला र यसलाई चाहिँ बुझ्नुहुनेछ भन्ने मैले आशा गरेकी छु आज चाहिँ मैले हजुरहरूलाई यसमा यो पाठमा दिएका शब्दहरूको वाक्यमा प्रयोग गर्ने वाक्य बनाउने भन्ने चाहिँ क्रियाकार्य दिँदैछु हजुरहरूलाई यसमा चाहिँ वाक्य बनाऊ भनेको छ माया त्यसपछि स्वभाव त्यस पैसा चिन्ता र ज्ञानी यो शब्दलाई चाहिँ हामीले वाक्यमा प्रयोग गर्ने चाहिँ हाम्रो क्रियाकार्य हो बुझ्नुभयो नि माया मलाई आमाले माया गर्नुहुन्थ्यो गर्नुहुन्छ मैले भाइलाई माया गर्छु हो कि होइन स्वभाव स्वभाव भनेको चाहिँ आनी बानी हो मेरो स्वभाव राम्रो छ मेरो भाइको स्वभाव राम्रो छ हो पैसा मसँग धेरै पैसा छ हामीले पैसा खर्च गर्नु हुँदैन अनावश्यक काममा पैसा खर्च गर्नु हुँदैन हो कि होइन त्यस्तै गरेर चिन्ता हामीले नराम्रो काम गऱ्यौँ भने हाम्रो बाबा मम्मीलाई चाहिँ के हुन्छ भन्दा चिन्ता पर्छ चिन्ता लाग्छ राज खराब खराब बाटोमा हिँडेकाले बाबुआमालाई चाहिँ चिन्ता परेको थियो हो कि होइन चिन्ता भनेको चाहिँ पिर हजुरहरूले बुझ्नु भएको छ नि चिन्ता भनेको पिर ज्ञानी राज ज्ञानी बन्यो हो कि होइन हामीले यही पढेका छौँ राज ज्ञानी बन्यो ज्ञानी बन्यो राम्रो बन्यो असल बन्यो ज्ञानी बन्यो राज ज्ञानी बन्यो म ज्ञानी छु मेरो बहिनी ज्ञानी छ हो कि होइन ज्ञानी यस्ता शब्दहरू चाहिँ राखेर हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ मेरा प्यारा भाइ बहिनीहरू हजुरहरूले यो कथा बुझ्नुभयो भन्ने आशा गरेकी छु साथमा आजको गृह कार्य तलका शब्द राखी वाक्य बनाऊ भन्ने गृह कार्य गर्नुहोला भन्दै आजलाई यति नै फेरि भेट्ने बाचा गर्दै जाँदैछु हस् त धन्यवाद